पत्रकारिता यो पेसाप्रति उसको त्यो जेनरल कन्सेप्ट छ नि पत्रकारलाई हामी आफैले पनि भनिरहेका थियौँ त हामी जेनरलिस्ट हौँ त्यो हेप होच्याएर हेपेर भनेको कुरो होइन त्यो पत्रकार केही कुरा आयो भनेदेखि त्यो विषयको विज्ञ हो विज्ञका सोध्न गइहाल्छ ठिक छ विज्ञको दृष्टिकोण चाहिन्छ तर तिम्रो दृष्टिकोण के त तिम्रो हेराइमा चाहिँ के देख्यौ पत्रकारले आफूले हेर्नै बिर्स्यो आफ्नो दृष्टिकोण बनाउनै बिर्स्यो अब कुनै पनि रिपोर्टिङ गर्दा के भयो भनेदेखि विज्ञ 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 एउटा स्पेसियलिस्टले जे कुरा देख्छ त्यसको पनि महत्त्व छ तर एउटा जेनरलिस्टले जे कुरा देख्छ त्यसको पनि महत्त्व उत्तिकै छ किनभने जेनरल कन्सेप्ट भएको सामान्यले देख्ने दृष्टिकोण स्पेसलिस्ट अथवा विज्ञले देख्नुपर्छ भन्ने छैन हामीले गर्नुपर्ने पत्रकारिता के हामीलाई चाहिएको पत्रकारिता कस्तो यो सबै समय समयका कुरा आउँदा रहेछन् हाम्रो परम्परागत पत्रकारिता मूलत प्रश्नमूलक प्रश्नबाट सुरु हुने प्रश्नको माध्यमबाट हामीले खोज्ने हामीलाई पत्रकारिताको सुरुवात गर्दै शिक्षामा 5W बाटै सुरु गर्ने हो हामीले प्रश्नै सोध्न सिकाउने प्रश्नमै अभ्यास गर्ने त्यसैबाट डिग आउट गर्ने यो सबै काम गरिराखेकोमा पछिल्ला दिनमा के हुँदै गयो भने सायद हाम्रो त्यो प्रश्न गर्ने क्षमता पत्रकारिताको त्यो प्रश्न गर्ने क्षमतालाई के कारणले के परिस्थितिले कसैले स्पोन्सर गरिदियो जस्तो भयो के र मैले आजसम्म जे बुझेको छु म त सबै कन्स्ट्रक्टिभै जर्नालिजम गरिरहेछ भन्ने बुझेको थिएँ यो नयाँ टर्म आएछ मसँग भएका पत्रकारिताका किताबहरू पल्टाएर त्यतिखेर हेरेँ त्यो हेरिसकेपछि चाहिँ म के निष्कर्षमा पुगेर त्यहाँ गएँ भने यो छुट्टै एउटा विधा कसैले अगाडि बढाएको रहेछ पत्रकारिताको एकाडेमिक सेक्सन त यो केन्द्र यही हो यहाँ आएर म नन एकाडेमिक मान्छेले त्यो एकाडेमिक विषयमा प्रवेश गर्नु जरुरी छैन त्यस कारणले म कन्स्ट्रक्टिभ जर्नालिजमको बारेमा यति भन्छु 2 वर्ष अगाडि अप्टिमिस्टिक इन्टरनेसनलको कार्यक्रममा मैले के भनेको थिएँ त्यही मात्रै दोहोऱ्याउँछु यो पत्रकारिताका विभिन्न फुर्का जोडिँदै आउने क्रम रोकिएन द्वन्द्व पत्रकारिता देशभरि तपाईँ हामी धेरैजना यहाँ तालिम चलाएर हिँडेका छौँ द्वन्द्व पत्रकारिताका शान्ति पत्रकारिता तपाईँ हामी आफै हिँडेका छौँ एउटा किताबै सम्पादन गरेका छु मैले हर्ष गुरुङजीले तयार गर्नुभएको सम्पादक चाहिँ म छु शान्ति पत्रकारिताको अनि एउटा अघि घमराजीले उल्लेख गर्नुभयो समाधान पत्रकारिताको पनि एउटा तालिम चाहिँ चलाउनु पुगेको थियो अब डाटा जर्नालिजमको त देशैभरि 100 तालिम चलाएर हिँडेको वातावरण पत्रकारिताको त झन् देशैभरि तालिम चलाइहाल्यो अब अहिले कन्स्ट्रक्टिभ जर्नालिजम आइरहेछ त्यस कारणले विभागलाई म के भन्छु पत्रकारिता विभागतिर फर्केर भनेदेखि हामीले यो सबै कुराहरू जो जे नयाँहरू आउँछ यो परिस्थितिहरू आउँदा हुन् त्यही अनुसार विकास गरिरहे होला कसैले नेपालको कन्टेक्स्टमा पत्रकारिताको परिभाषा यो हाम्रो परिभाषा हाम्रो टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ जर्नालिजमको परिभाषा हो उसले गरेको परिभाषा हो नेपालको लागि यो परिभाषा हो त्यो परिभाषाले हामीलाई गाइड गर्छ हामीलाई कस्तो पत्रकारिता चाहिन्छ कस्तो पत्रकार चाहिन्छन् र कस्तो पत्रकारिता शिक्षा चाहिन्छ भनेर वरिष्ठ पत्रकार राजेन्द्र दाहाल जसको नाम नै काफी छ अरू केही झोड्नै पर्दैन अगाडि पछाडि जो मैले अहिले पनि भने वास्तविक एउटा यो न्युज रिपोर्टिङ नेपालमा सुरु गर्ने मध्ये उहाँ एकजना हो पब्लिक कार्यक्रममा गएर बोलिराख्ने बानी भएन भने यो कन्स्ट्रक्टिभ जर्नालिजमको बारेमा कुरा गर्नु पर्यो भनेर मलाई 2 वर्ष अगाडि अप्टिमिस्टिक इन्टरनेसनले कार्यक्रममा बोलायो अनि मेरो लागि यो पहिलो कुरा थियो
अनि मसँग कुनै लिटरेचर पनि थिएन र मैले आजसम्म जे बुझेको छु म त सबै कन्स्ट्रक्टिभै जर्नलिजम गरिरहेछ भन्ने बुझेको थिएँ। यो नयाँ टर्म आएछ, मसँग भएका पत्रकारिताका किताबहरू पल्टाएर त्यतिखेर हेरेँ। त्यो हेरिसकेपछि चाहिँ म के निष्कर्षमा पुगेर त्यहाँ गएँ भने यो छुट्टै एउटा विधा कसैले अगाडि बढाएको रहेछ। तर म नेपालमा बसेर पत्रकारिता गरिरहेको छु र हाम्रो कन्टेक्स्टमा कुरा गर्दा यसका धेरै अवयवहरू धेरै पाठहरू हामीले पहिलेदेखि नै हाम्रो पत्रकारिता शिक्षामा पनि इन्क्लुडेड छ, हाम्रो पत्रकारिताका प्रशिक्षणमा पनि हामी यो कुराहरू गरि नै राखेका छौँ। अल्पेज हामी सबै भन्दा पनि कन्स्ट्रक्टिभ हुनुपर्छ त सबै भनि नै राखेका थियौँ। त्यस कारणले म आज उहाँहरूको कुन्दनजी कमराजीहरूको निम्ता पाइसकेपछि मैले र उहाँहरूले केही पेपर पनि पठाउनु भएको थियो, यो सम्बन्धी लिटरेचर पनि मलाई पठाउनु भएको थियो, ती पनि मैले सरस्वती हेरिसकेपछि म आफै के निष्कर्षमा पुगेँ भने यो विषयभित्र म प्रवेश गर्दिनँ कन्स्ट्रक्टिभ जर्नलिजम, किनभने यो मोर एकाडेमिक टपिकको रहेछ। अब एकाडेमिक्स त पत्रकारिताको एकाडेमिक सेक्सन त यो केन्द्रै यही हो, यहाँ आएर म नन एकाडेमिक मान्छेले त्यो एकाडेमिक विषयमा प्रवेश गर्नु जरुरी छैन। त्यस कारणले म कन्स्ट्रक्टिभ जर्नलिजमको बारेमा यति भन्छु, दुई वर्ष अगाडि अप्टिमिस्टिक इन्टरनेसनलको कार्यक्रममा मैले के भनेको थिएँ त्यही मात्रै दोहोऱ्याउँछु। के भनेको थिएँ भने हामीले र सोल्युसन जर्नलिजम त्यो सँगसँगै जोडिएर आउँछ, जे गर्दाखेरि पनि हुन्छ कन्स्ट्रक्टिभ भनेरै गरौँ, एकदम पोजिटिभ भएरै गरौँ एङ्गल। तर यसको अर्थ के भने पोजिटिभ भएर करप्सनको रिपोर्टिङ गऱ्यौँ बडो पोजिटिभ दृष्टिकोण राखेर, भनेको करप्सनलाई उदाङ्गो पारिदिनु, कुनै भ्रष्टाचारको स्थितिलाई उदाङ्गो पारिदिनु भनेको त समाज सुधार्नु त हो नि, घाउको उपचार गरे जस्तै त हो नि, कन्स्ट्रक्सन त भइहाल्यो त त्यसमा, माने खराब चिज हटाउनु त कन्स्ट्रक्टिभ भइहाल्यो, अथवा रिकन्स्ट्रक्सन भन्ने शब्द पनि त्यसैबाट हामीले डिराइभ गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यसमा हामी धेरै नअल्मल्यौँ भन्ने मेरो त्यति मात्रै भनेर म त्यतिखेर अरू अरू कुराहरू गरे पनि गएको थिएँ र अर्को थप कुरो के भनिराखेको थिएँ भनेदेखि यो सबै समय समयका कुरा आउँदा रहेछन्। हाम्रो परम्परागत पत्रकारिता मूलत प्रश्नमूलक प्रश्नबाट सुरु हुने, प्रश्नको माध्यमबाट हामीले खोज्ने, हामीलाई पत्रकारिताको सुरुवात गर्दै शिक्षामा 5W सुरु गर्ने हो, हामीले प्रश्नै सोध्न सिकाउने, प्रश्नमै अभ्यास गर्ने, त्यसैबाट डिग आउट गर्ने, यो सबै काम गरिराखेकोमा पछिल्ला दिनमा के हुँदै गयो भने सायद हाम्रो त्यो प्रश्न गर्ने क्षमता, पत्रकारिताको त्यो प्रश्न गर्ने क्षमतालाई के कारणले के परिस्थितिले कसैले स्पोन्सर गरिदियो जस्तो भयो कि हामी प्रश्न नै धेरै गर्दैनौँ र प्रश्न गर्दाखेरि पनि हाम्रो पत्रकारिताले प्रश्न गर्दाखेरि पनि त्यति सार्प जो हुनुपर्ने त्यो भइराखेको छैन। अब कन्टेम्पररी सिनारियोमा भारतमा हेरौँ हामीले नजिकैको र नेपालमा हेऱ्यौँ भने पनि मूलधारको पत्रकारिता जति सार्प हुनुपर्ने हो त्यसमा जसरी प्रश्नहरू उठाइनुपर्ने थियो त्यो उठिराखेको छैन। त्यस कारणले अब त्यसलाई यो कसरी अरू कसैले हाइज्याक गरेकै हो भने पनि त्यसको प्रभावकारिता कमजोरी भएको हो भने पनि हामीले यस्तै रचनात्मक पत्रकारिता, समाधानमूलक पत्रकारिता यस्ता कुराहरूको माध्यमबाट नै फेरि पनि कुरा पुग्ने चाहिँ हामी त्यहीँ नै हो, हामीले प्रश्न नै गर्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ र कसैलाई एकाउन्टेबल बनाउने प्रयत्न पत्रकारिताको मूल धर्म चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने।
मैले त्यतिखेर पनि भनेको कुरा अहिले पनि म त्यही कुरा दोहोऱ्याउँछु भनेर आएँ। पत्रकारिताको विभागमा आएर रचनात्मक पत्रकारिताको प्रसङ्गमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अलिकति त्योभन्दा अगाडि बढेर भन्नुपर्ने हुन्छ कि मैले आफ्नै पत्रकारिता पछाडि फर्केर हेरेँ। पत्रकारिता शिक्षा, पत्रकारिताका अभ्यास, मैले सुरुवात गरेको रहेछु साहित्यिक पत्रिकाबाट, साहित्यिक पत्रकारिताबाट 1937 सालमा। त्यसपछि म मूलधारको पत्रकारिता, जसलाई चाहिँ हामी मूलत राजनीतिक पत्रकारिता भन्थ्यौँ अथवा सामान्य पत्रकारिता गरेँ। त्यसपछि म दैनिकमा बस्थेँ, सामान्य साप्ताहिक पत्रिकामा गएपछि हाम्रो पत्रकारिता दैनिकको भन्दा फरक भयो। हामी मिसन पत्रकारिता भन्थ्यौँ र त्यो मिसन पत्रकारितामा बस्दा बस्दै के भयो भने मैले 1986मा हो विकास पत्रकारिताको तालिम लिएँ। मैले फर्मल्ली विकास पत्रकारिताको तालिम लिएँ, विकास पत्रकारिता सम्बन्धी किताब हेरी गयो। त्यसपछि प्रेस इन्स्टिच्युटमा गएँ, प्रेस इन्स्टिच्युटले सामान्य पत्रकारिता, पत्रकारिताको शिक्षा, सैद्धान्तिक, देश विदेशको अभ्यास त पढायो नि, त्यसको अतिरिक्त एउटा कोर्स थियो वातावरण पत्रकारिता। उकेश भुजीले पढाउनुहुन्थ्यो, कन्ठै पारेर पढाउनुहुन्थ्यो वातावरण पत्रकारिता। त्यही बिचमा ग्रामीण पत्रकारिता आयो। त्यसमा चाहिँ मैले क्लास, त्यो विकास पत्रकारिताकै एउटा अङ्गको रूपमा आएन, क्लास धेरै लिनु परेन, फेलोसिप पाएर अभ्यास चाहिँ गरेँ। 1.5 वर्ष मैले सिन्धुपाल्चोक जिल्ला फोकस गरेर गरेको ग्रामीण पत्रकारिता अन्तर्गत केही किताबहरू, त्यसको लागि केही ह्यान्डबुकहरू चाहिँ दिएको थियो। फेरि जसले फेलोसिप दियो उसले ग्रामीण पत्रकारिता गर्नुपर्छ, नेपाल देशै गाउँमै गाउँको देश हो भनेर। अब यस्तै यस्तै गर्दै जाँदाखेरि अब त्यो प्रेस इन्स्टिच्युटकै सन्दर्भमा कुरा गर्दाखेरि वातावरण पत्रकारिता हटाइयो, विकास पत्रकारिता राखियो। पछि विकास पत्रकारिता पनि हटाइयो, सामाजिक पत्रकारिता भनेर करिकुलमकै कुरा गरिराखेको छु म, सामाजिक पत्रकारिता भनेर राखियो। अनि केही समयपछि, केही वर्षहरूको केही अन्तरालपछि सामाजिक पत्रकारिताको ठाउँमा खोज पत्रकारिता राखियो। त्यति त क्लास मैले आफै त्यहाँ बसेर आएको थिएँ। त्यसपछि यो पत्रकारिताका विभिन्न फुर्का जोडिँदै आउने क्रम रोकिएन। द्वन्द्व पत्रकारिता देशभरि, तपाईँ हामी धेरैजना यहाँ तालिम चलाएर हिँडेका छौँ द्वन्द्व पत्रकारिताका। शान्ति पत्रकारिता तपाईँ हामी आफै हिँडेका छौँ, एउटा किताबै सम्पादन गरेका छु मैले, हर्ष गुरुङजीले तयार गर्नुभएको, सम्पादक चाहिँ म छु शान्ति पत्रकारिताको। अनि एउटा अघि घमराजीले उल्लेख गर्नुभयो, समाधान पत्रकारिताको पनि एउटा तालिम चाहिँ चलाउनु पुगेका थिए। अब डाटा जर्नलिजमको त देशैभरि 100 तालिम चलाएरै हिँडेको, वातावरण पत्रकारिताको त झन् देशैभरि तालिम चलाइहाल्यो। अब अहिले कन्स्ट्रक्टिभ जर्नलिजम आइरहेछ, त्यस कारणले विभागलाई म के भन्छु पत्रकारिता विभागतिर फर्केर भनेदेखि, हामीले यो सबै कुराहरू जो जे नयाँहरू आउँछ, यो परिस्थितिहरू आउँदा हुन्, त्यही अनुसार विकास गरिरह्यो होला कसैले। त्यस कारणले योलाई सबैलाई के हेर्नु पर्यो भने एउटा कन्टेक्स्टमा हेर्नु पर्यो र हाम्रो लागि चाहिँ के त हामीले गर्नुपर्ने पत्रकारिता के, हामीलाई चाहिएको पत्रकारिता कस्तो। त्यस कारणले म आज यति कुरा यो सबैको जिस्टमा के भन्नलाई कुन्दनजीतिर फर्केर र यो विभागको साथीहरूतिर फर्केर के भन्न खोजेको राखेको छु भने, पत्रकारिताको परिभाषा पनि देश, काल, परिस्थिति, त्यहाँको आवश्यकता, त्यहाँको बुझाइको आधारमा हुने रहेछ। मैले धेरैवटा किताबहरू राखेर रा, नोट बनाउँथेँ, कसो कुन युनिभर्सिटीको, एल्बानोको, फिलिपिन्सको, हामीले पहिला साउथ इस्ट एसियाका धेरै पाउँथ्यौँ अरू अरू, तर डेनिसहरूले किन नयाँ नयाँ पत्रकारिताका थिम विकास गरिराख्छन्, अमेरिकनले किन अर्को लिएर आउँछन्, अनि किन हामी त्यही मात्रै गर्छौँ भन्दाखेरि, सबैको आफ्नो परिवेश रहेछन्। त्यस कारण नेपालमा चाहिएको पत्रकारिता कस्तो हो त्यो कुरा हामी आइडेन्टिफाई गरौँ,
त्यस्तो कस्ता पत्रकार चाहिन्छ त्यस्तो पत्रकारिता गर्न, त्यस्ता पत्रकार उत्पादन गर्न कस्तो पत्रकारिता शिक्षा चाहिन्छ, यसमा हामी अलिकति बढी फोकस गर्छ र नेपालको कन्टेक्स्टमा पत्रकारिताको परिभाषा, यो हाम्रो परिभाषा, हाम्रो टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ जर्नालिज्मको परिभाषा हो, उसले गरेको परिभाषा हो, नेपालको लागि यो परिभाषा हो, त्यो परिभाषाले हामीलाई गाइड गर्छ हामीलाई कस्तो पत्रकारिता चाहिन्छ, कस्तो पत्रकार चाहिन्छन् र कस्तो पत्रकारिता शिक्षा चाहिन्छ भनेर चाहिँ। र अब कस्तो चाहिएको छ भन्ने, अब यो यसमा म धेरै व्याख्या गर्दिनँ किनभने सबै साथीहरूले यति कुरा आफैले मैले के सङ्केत गर्न खोजेको सायद उहाँ बुझ्नुहुन्छ, त्यस कारणले म त्यसमा धेरै जाँदिनँ। त खड्केको कुरा चाहिँ कस्तो छ भने अब हामीले सुरुवात गर्दा हामीलाई आफैलाई पनि हाम्रो पत्रकारितामा कहाँनिर कमी कमजोरी महसुस भएको छ, के भएको छ भन्ने कुरा हामी आफै सबैले पनि केही न केही त ठम्म्याइहाल्छौँ, केही पुरा केही अरू उपभोक्ताहरूलाई पनि सोधेर पनि हामी कुराहरू गर्न सक्छौँ। तर जस्तो मलाई के खड्केको छ, अब म त्यहीँबाट एउटा एक दुईवटा इक्जाम्पल भन्छु, मलाई के खड्किरहेको छ भनेदेखि सबैभन्दा ठुलो खड्केको कुरा पत्रकार, पत्रकार हाम्रो पत्रकारितामा हाम्रो पत्रकारहरू पत्रकारिता यो पेसाप्रति उसको त्यो जेनरल कन्सेप्ट छ नि, पत्रकारलाई हामी आफैले पनि भनिरहेका थियौँ त हामी जेनरलिस्ट हौँ, त्यो हेप होच्याएर हेपेर भनेको कुरो होइन, त्यो त्यसलाई मान्नु पर्यो र जेनरलिस्टको सामान्य दृष्टिकोणको मान्यतालाई त्यसको महत्त्वलाई मान्छेले आत्मसात गर्नु पर्यो कि पत्रकारहरूले। म अलिकति उदाहरण दिएँ भने मेरो भनाइ प्रष्ट होला, पत्रकार केही कुरा आयो भनेदेखि त्यो विषयको विज्ञकी हो विज्ञका सोध्न गइहाल्छ, ठिक छ विज्ञको दृष्टिकोण चाहिन्छ, तर तिम्रो दृष्टिकोण के त, तिम्रो हेराइमा चाहिँ के देख्यो, पत्रकारले आफूले हेर्नै बिर्स्यो, आफ्नो दृष्टिकोण बनाउनै बिर्स्यो। अब कुनै पनि रिपोर्टिङ गर्दा के भयो भनेदेखि विज्ञ विज्ञ विज्ञ, तर हामी जम्मैलाई थाहा छ त आजभोलि त अब अटो क्यामेरा धेरैले चलाउने भएको कतिले त आइडिया छैन, क्यामेरा चलाउँदाखेरि वाइड फोकस गर्नु र क्लोज फोकस गर्नुको त फरक, दुइटैको महत्त्व छ त, वाइडले के देखाउँछ वाइड फोकस गर्दा, प्यानोरामिक सिन कहाँबाट आउँछ, अनि क्लोज फोकस गर्दाखेरि के देखाउँछ, वाइड र क्लोजको दुइटैको उत्तिकै महत्त्व छ, अर्थात् एउटा स्पेसियलिस्टले जे कुरा देख्छ त्यसको पनि महत्त्व छ, तर एउटा जेनरलिस्टले जे कुरा देख्छ त्यसको पनि महत्त्व उत्तिकै छ, किनभने जेनरल कन्सेप्ट भएको सामान्यले देख्ने दृष्टिकोण स्पेसलिस्ट अथवा विज्ञले देख्नुपर्छ भन्ने छैन। अलिकति म अझै दृष्टान्त दिएर अगाडि कुरा गरौँ भनेदेखि, एकजना पाटन हस्पिटलमा आजभन्दा केही पाँच सात वर्ष अगाडि, पाँच छ वर्ष अगाडि जेरियाट्रिक वार्ड सुरु भएछ, मैले कहीँबाट थाहा पाएँ, डक्टर अर्जुन कार्कीबाट मैले थाहा पाएँ, तपाईँको कोही वृद्धहरूलाई चाहिँ जन्ताउनु छ भने त्यहाँ लानुहोस् है, अब भरपर्दो ठाउँ त्यहाँ भएछ भने, मैले मेरो आमालाई लगेर जचाएँ, म आफैलाई यति सन्तोष लाग्यो, यति ठुलो धन्न यो उमेरसम्म आमा बाँचे हुनाले मैले त्यहाँ जचाउनु पाएँ भन्ने, आमा बाँचिराख्नु भएको छ अहिले, अनि त्यो डक्टरसँग उपचार गर्नुभयो, सबै कुरा राम्रो भयो, धेरै केही समयपछि डाक्टर बेपत्ता, अनि डाक्टर त्यही उही डाक्टर फेरै पर्नुहुन्न उहाँ चाहिँ, किनभने होइन मैले त छोडिदिने विचार गरेँ त्यो फिल्ड त, अनि त्यसपछि ब्रिस्टलमा गएँ, अर्को कोही हुन्छ कि भन, एकजना हुनुहुँदो रहेछ, देशभरिमा अहिले पाँच सातजना दसजना कति जेरियाट्रिक एक्सपर्ट आएको रहेछ, तर डाक्टरको फ्रस्ट्रेसन हामीप्रति पनि के थियो भनेदेखि, अब यो कसले बुझाइदिने, दरबन्दी कहीँ छैन, स्वास्थ्य मन्त्रालयले बुढाबुढीका डाक्टर पनि त छुट्टै, बुढाबुढालाई छुट्टै डाक्टर चाहिन्छ, बच्चालाई पनि चाहिन्छ किनभने बच्चाको त पहिल्यै स्थापित भइसक्यो नि,
पेट्रियाटिक भनेर. त्यस कारणले अब नयाँ यो जेरियाट्रिक आएको भनेर त छैन. अब लबिङ कसले गरिदिने, इस्यु कसले उठाइदिने? त्यो डाक्टर स्वयं गएर मन्त्रीलाई यो जरुरी कुरा हो त्यहाँ राख्नु पर्यो भनेर कसरी सम्झाइ? एउटा जेनरल लेम्यानले अथवा पत्रकारले यो इस्यु बुझेर इस्यु बनाइदियो भनेदेखि त्यति भए पुग्छ नि. बरु माहौल त त्यसले पोलिसी चेन्ज गर्नमा त त्यसले काम गरिराखेको हुन्छ नि त्यो पाटोमा चाहिँ. अब जेरियाट्रिक डाक्टरको चाहिँ दरबन्दी रहेनछ, यसमा जेरियाट्रिक एक्सपर्ट के भन्छन् भनेर फेरि माइक लगाएर उसैको अगाडि तेर्साइदिएर के अर्थ हुन्छ? अर्थात् भन्नु खोजेको के भने, हामीले पेसाले पत्रकारहरूले सर्टेन कुराहरूमा त आफूमा कन्फिडेन्स र आफ्नो पेसाप्रतिको त्यो कन्फिडेन्स शिक्षाले पत्रकारिता शिक्षाले मलाई कुन्दनजीले अघि नै काम दिनुभएको थियो कि के गर्नुपर्छ त्यो भन्नुहोस् भनेर त्यो कन्फिडेन्स पैदा गर्नु पऱ्यो. हामीले यो पेसाप्रति र पेसाको दायित्वप्रति कसरी लग्ने भन्ने. अब यति भएपछि अब इक्जाम्पल धेरै भनिराख्नु पर्दैन, हामी सन्दर्भभन्दा धेरै कैयौँ कुराहरू अधुरा अधुरा आएका छौँ, आइराखेका छन्. कन्स्ट्रक्टिभ जर्नालिजमको हामीले कन्स्ट्रक्टिभ ढङ्गबाट छलफल गऱ्यौँ भने ती कमी कमजोरी हामी आजका दृष्टान्तहरूको दिएर नै कमी कमजोरी अगाडि राख्न सक्छौँ. मैले हिजोदेखि एउटा समाचार पढिराखेको छु कि सबैतिर विद्युत प्राधिकरण, म यो मेरो बिट भएको हुनाले अन्तको कुरा सम्झिनँ, त्यहाँका बढी सम्झिन्छु. विद्युत प्राधिकरणले चाहिँ 43 अर्ब सञ्चित नाफा गऱ्यो भनेर पढिराखेको छु. होला गऱ्यो होला, त्यो चाहिँ 13 अर्ब नाफा गऱ्यो. फोन गर्छु, एकजना चिनेको कर्मचारी बल्ल बल्ल बाँकी हुनुहुन्छ, उहाँलाई फोन गरेको, खै सर हामीले नि समाचार पढायो तलब चाहिँ खुवाउँछ सक्छ कि सक्दैन टाइममा भन्छ. के भन्छ यो कुरा? अनि उसले मलाई के सम्झायो भने, सरले बिर्सिनु भयो 7-8 वर्ष अगाडि कहिले हो डेट सेट थाहा छैन, 28 अर्ब राइट अफ गरेको बिर्सिनु भयो अनि प्रफिटको इतिहास कहाँबाट सुरु भएको छ भने विद्युत प्राधिकरण हो. त्यो त सम्झेँ मैले, विद्युत प्राधिकरणको 28 अर्ब घाटा राइट अफ यही सब माने अगाडिका सरकारले गरेका थिए, नाफा भन्दै गएको थियो. अनि कर्मचारी भन्छ टाइममा तलब पाउँछ कि आउँदैन भन्ने. तर हामी त्यसमा मैले काहीँ केही भने कुरो के भने अधुरो पिक्चर आइरहेको छ. आज 43 अर्ब सञ्चित नाफा भन्दाखेरि 28 अर्ब जुन अस्ति राइट अफ गरेको थियो केही वर्ष अगाडि, 4-5 वर्ष कति वर्ष भयो, केही वर्ष अगाडि त्यो कुरा आउनुपर्छ हिस्टोरीको पुच्छरमा, आउँदैन. किनभने त्यो इन्स्टिट्युसनल मेमोरी त्यो ग्याप छ, देशले कसले अथवा कहीँ जोड्नुपर्छ. त्यस कारणले मैले यतातिर धेरै प्रवेश गर्दिनँ कुन्दनजी. मैले तपाईँलाई फेरि पनि आग्रह के भने, सुरुवात नेपालमा कस्तो पत्रकारिता चाहिन्छ, हामीलाई कस्तो चाहिएको हो, त्यसको परिभाषा, पत्रकारिताको परिभाषालाई सुरु गर्नुभयो भने पत्रकारिता शिक्षा कस्तो चाहिन्छ, पत्रकारिता कस्तो चाहिन्छ त्यसले गाइड गर्नुपर्छ. हामीले यो लगायतका रचनात्मक लगायतका सबै पत्रकारलाई तपाईँ हामीले पत्रकारको नयाँ जेनेरेसनलाई पढाउँदाखेरि यो समयको क्रममा यो खालका अध्यायहरू थपिँदै जान्छ. यो अर्को एउटा अध्याय आएको हो, भोलि अर्को अध्याय आउँछ, अर्को परिस्थिति आउँदाखेरि भन्ने कन्टेक्स्टमा पढाउनुपर्छ. एउटा जुन अध्याय आयो त्यसैको बुटी बाँधेर त्यसैको अगाडि हिँड्ने ऊ चाहिँ त्यति राम्रो हुँदैन भन्ने कुरा पनि हामीले कन्टेक्स्टसहित बुझाउनुपर्छ. धन्यवाद. धन्यवाद राजेन्द्र सर.